काठमाडौँ उपत्यकाको आवाज रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज। नमस्कार, कार्यक्रम विपद र प्रजनन स्वास्थ्य तथा अधिकारमा तपाईँलाई स्वागत छ। म अर्कना खातुन र म नवराज बुढाथोकी। यो कार्यक्रममा विपदको बेला महिलाको प्रजनन स्वास्थ्य तथा अधिकारको आवश्यकता सम्बोधनका लागि सरकारवालाहरूलाई जिम्मेवार बनाउन छलफल र कुराकानी गर्छौँ। कार्यक्रम रेडियो सगरमाथाले महिला कानुन र विकास मञ्च FWLD र सेन्टर फर रिप्रोडक्टिभ राइट्स CRRसँगको सहकार्यमा उत्पादन गरेको हो। तपाईँ यो कार्यक्रम रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा हरेक मङ्गलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसै गरी रेडियो सगरमाथाको फेसबुक पेज तथा युट्युब च्यानलमा पनि कार्यक्रम उपलब्ध हुनेछ। कार्यक्रमको 6 अङ्कमा आज हामी विपदका बेला महिलाको यौन तथा प्रजनन स्वास्थ्यमा पर्ने असर र प्रजनन स्वास्थ्य सेवा तथा अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरूका विषयमा महिला कानुन र विकास मञ्चमा कार्यरत अधिवक्ता दिपेश श्रेष्ठसँगको कुराकानी र विपदका बेला महिलाहरूको स्वास्थ्य तथा प्रजनन अधिकारलाई सुनिश्चित गर्न पुरुषहरूको भूमिका कस्तो हुनुपर्ला भन्ने विषयमा जनआवाज पनि तपाईँलाई सुनाउँछौँ। विश्वव्यापी तथ्यहरूबाट के पुष्टि हुन्छ भने बाढी, पहिरो, भूकम्प, आँधीबेरी जस्ता प्राकृतिक विपदहरूबाट महिला र पुरुष तथा बालबालिकामा पर्ने प्रभावका साथै विपदबाट हुने क्षति समेत फरक फरक हुने गर्दछ। सन् 2004 हिन्द महासागरमा आएको सुनामीलाई यसको सबैभन्दा प्रष्ट सबूत मान्न सकिन्छ। तथ्याङ्क अनुसार त्यो सुनामीमा ज्यान गुमाउने 2,30,000 मध्ये 70% महिला थिए। कुनै पनि विपदमा परि महिला तथा बालबालिकाले ज्यान गुमाउने जोखिम पुरुषको तुलनामा 14 गुणाले धेरै हुने UNDP एक रिपोर्टले देखाएको छ। उता संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रम UNEP एक प्रतिवेदन अनुसार विश्वमा जलवायु जन्य विपदका कारण विस्थापित हुने मानिस मध्ये 80% महिला हुने गरेका छन्। जलवायु जन्य प्राकृतिक विपदबाट ज्यान गुमाउनेमा 89% महिला नै छन्। त्यस बेला एउटै घरभित्र बसेको अवस्थामा समेत पुरुषको तुलनामा महिलाले ज्यान गुमाउने सम्भावना धेरै हुन्छ। विपदबाट उम्किनका लागि आवश्यक पर्ने शारीरिक सामर्थ्य वा बल एउटा कारण हुन सक्छ, जुन स्वाभाविक रूपमा पुरुषको तुलनामा महिलामा कम हुन्छ। तर विपदको असर तथा प्रभावमा हुने लैङ्गिक भिन्नता केवल जैविक तथा शारीरिक फरकपनले मात्र सृजना गरेको होइन, यसमा विभिन्न आर्थिक, सामाजिक, मनोवैज्ञानिक तथा व्यवहारिक कारण छन्। तथ्याङ्कले के देखाउँछ भने विपदका बेला महिलाहरू पुरुषको तुलनामा आफ्ना बालबच्चा तथा परिवारका सदस्यको हेरचाह गर्ने तथा बचाउने कोसिसमा धेरै लाग्दछन्। यसले गर्दा उनीहरूसँग आफै भोग्ने वा अन्यबाट उद्धार गरिनका लागि प्राप्त मूल्यवान समयको अभाव हुन्छ। यही कारण जीव ज्यानको क्षति हुने जोखिम उच्च रहन्छ। आज हामीले विपदका बेला महिलाको यौन तथा प्रजनन स्वास्थ्यमा पर्ने असर र प्रजनन स्वास्थ्य सेवा तथा अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरूका विषयमा महिला कानुन र विकास मञ्चमा कार्यरत अधिवक्ता दिपेश श्रेष्ठसँग कुराकानी गरेका छौँ। कुराकानीमा हुनुहुन्छ सहकर्मी गेहेन्द्र राज अर्याल। नेपालमा विपदको अवस्था कस्तो छ? नेपाल चाहिँ विपद र जलवायु परिवर्तनको उच्च जोखिममा रहेकोले विभिन्न किसिमको चाहिँ विपदहरू चाहिँ भइरहेको छ। जस्तै अब भूकम्प, बाढी, पहिरो, आगलागी जस्तो यो विपदको कारणले गर्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ ठुलो मात्रामा जनधनको क्षतिहरू चाहिँ हुने गरेको हामीहरूले देखिरहेकै छौँ। अब संवेदनशील भौगोलिक अवस्था र कमजोर भूबनोटको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अझ पनि बढी यो थप जटिलताहरू चाहिँ बढेको छ विपदको पर्सपेक्टिभबाट हेर्दाखेरि। हजुर, नेपालमा चाहिँ अवस्था चाहिँ अलि गम्भीर नै छ भन्ने चाहिँ
त्यस्तो सिचुएसन छ। गम्भीर भनेपछि यो विपदले चाहिँ असर पुर्याएको छ, त्यही अनुसारले चाहिँ हामी जोखिमयुक्त अवस्थामा छौँ, रहिराखेका छौँ भन्ने कुरा रह्यो। विपदले कुन वर्गलाई बढी असर परिरहेको हुन्छ त? अब विपदले, विपदको असरको कुरा गर्दाखेरि चाहिँ यसले अब कसैलाई धेरै थोरै भन्ने त हुँदैन, विपदले सबैलाई चाहिँ समान रूपमै असर गर्छ। तर समान असर गर्ने भए पनि यसबाट पर्ने जुन प्रभावहरू छ नि, त्यो प्रभावहरू भने चाहिँ व्यक्ति, परिवार, समुदायको यो उत्थानशीलता र तपाईँको अनुकूलन क्षमताको आधारमा चाहिँ असमान हुने र अहिले चाहिँ अहिलेको यो जुन वर्तमान अवस्था छ, यो अवस्थामा हेर्दाखेरि चाहिँ अब विभिन्न सामाजिक, सांस्कृतिक, भौगोलिक, आर्थिकको कुराहरू भएर राजनैतिक पहुँचमा पनि कमी भएको जुन समुदायहरू हुन्छ उहाँहरू चाहिँ तुलनात्मक रूपमा चाहिँ बढी प्रभावित हुने गरेको चाहिँ पाएको छ। अब यसमा संरचनात्मक लैङ्गिक सामाजिक र आर्थिक असमानताको कारणले गर्दाखेरि पनि विपदले चाहिँ महिला, किशोरी र अन्य पिछडिएको समूहहरूमा चाहिँ प्राय यो असन्तुलित प्रभाव चाहिँ पारिरहेको अवस्था छ। अब यस्तो असमानताले चाहिँ जुन निम्त्याउने नकारात्मक प्रभावका कारण सामाजिक समावेशीकरण र मूल प्रवाहीकरणमा चाहिँ अवरोधहरू चाहिँ विभिन्न किसिमले चाहिँ परिरहेको छ। त्यसैले एकल महिला, गर्भवती र सुत्केरी महिलाहरू भयो, अपाङ्गता भएका व्यक्तिहरू भयो, एचआइभीबाट सङ्क्रमित व्यक्तिहरू भयो, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, बालबालिका अनि ज्येष्ठ नागरिक र अन्य सीमाङ्कृत समूह र साथसाथै चाहिँ तपाईँको कमजोर सामाजिक आर्थिक स्थिति भएका व्यक्तिहरू चाहिँ विपदको समयमा सबैभन्दा बढी प्रभावित हुने गरेको छ। अब यो समूहबीचमा पनि तपाईँको चाहिँ यो अन्तर्वर्गीयतामा चाहिँ हेर्ने हो भने विपदको असर झनै बढी चाहिँ हुने गरेको अवस्था छ। हजुर, भनेपछि यसले चाहिँ सीमान्तकृतदेखि लिएर अन्य चाहिँ पिछडिएका महिलाहरू र बालबालिकाहरू सबैलाई नै असर पारेको कुरा चाहिँ हामीले पाएका छौँ, होइन? विपदले महिलाको यौन तथा प्रजनन स्वास्थ्यमा चाहिँ कस्तो असरहरू परिरहेको हुन्छ? अब सामान्य अवस्थामा नै हेर्ने हो भने पनि यौन र प्रजनन स्वास्थ्य चाहिँ तपाईँको जनस्वास्थ्यको एउटा प्रमुख मुद्दाको रूपमा चाहिँ रहँदै आएको छ। झन् अब विपदको बेलामा त यौन र प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू अझ बढी जटिल बनेर चाहिँ आउने गरेको पाइन्छ। विश्वव्यापी अनुभवबाट नै हेर्ने हो भने पनि विपदको समयमा चाहिँ विभिन्न किसिमको हुन्छ नि अब समस्याहरू, विभिन्न किसिमको अब जस्तै उदाहरणको लागि बलात्कार र यस्तै प्रकारका विभिन्न यौनजन्य हिंसाहरू भयो, बाल विवाह, मानव तस्करी र मानव बेचबिखन, अनिश्चित गर्भधारण, असुरक्षित गर्भपतन, गर्भ र सुत्केरीसँग सम्बन्धित यस्ता विभिन्न जटिलताहरू चाहिँ को जुन समस्याहरू छ त्यो समस्याहरूबाट चाहिँ महिलाहरूले चाहिँ त्यो सबै कुराहरू चाहिँ भोग्न परिरहेको अवस्था छ। अब विपदको अवस्थामा हेर्ने हो भने पनि विपद पश्चात चाहिँ जुन प्रभावित व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ आफू बसिरहेको वासस्थान चाहिँ छोड्नको लागि र एउटा विस्थापनको जीवन चाहिँ जिउनको लागि चाहिँ बाध्य परेको एउटा त्यो खालको सिचुएसन छ। सो यस्तो अवस्थामा प्रभावितहरू चाहिँ अस्थायी क्याम्पहरू भयो, अस्थायी रूपमा चाहिँ भनौँ न खाली गरेको ठाउँहरू भयो, समुदाय वा कुनै नातेदारहरूको घरमा गएर चाहिँ होइन यस्तो यस्तो ठाउँमा चाहिँ आश्रय लिएर चाहिँ बस्नुपर्ने अवस्थाहरू भइरहेको छ। अब डेफिनेटली आफ्नो घरमा जस्तो यो विभिन्न यो भर मैले राखेको क्षेत्रहरू त सुरक्षित हुँदैन, त्यसैले बाँच्नको लागि नै एउटा सङ्घर्ष गर्नुपर्ने अवस्थामा सहनशीलता र समझदारी सम्झौतामा नै भनौँ न जीवनको चाहिँ एउटा निर्वाह गर्नुपर्ने खालको बाध्यात्मक परिस्थितिको अवस्था चाहिँ विपदको बेलामा चाहिँ त्यस्तो खालको अवस्थालाई सामना गर्नुपर्ने हुन्छ। त्यसै गरी विपदको अवस्थामा हेर्ने हो भने चाहिँ जुन हाम्रो समुदायमा रहेको सुरक्षा र संयोग सहयोगको संयन्त्रहरू हुन्छ, जस्तै अब सुरक्षा र सेवाहरू, जस्तै स्वास्थ्य सेवा, शिक्षासँग सम्बन्धितको कुराहरू भयो, प्रहरी सुरक्षा जस्ता संयन्त्रहरू चाहिँ एक हिसाबले चाहिँ खलबलिएको चाहिँ हुन्छ। र ठ्याक्कै विपदकै समयमा पनि तपाईँको चाहिँ व्यक्तिहरूको चाहिँ आवश्यकताहरू चाहिँ थपिरहेको हुन्छ। त्यसैले अब यौन हिंसा र बलात्कारको कुराहरू भयो, बाल विवाह र जबरजस्ती विवाहको कुराहरू भयो, मानव बेचबिखन, अनिश्चित गर्भधारण, अनुचित असुरक्षित गर्भपतन, गर्भ अवस्था र प्रसूतिको जटिलताहरू, यस्तो समस्याहरूलाई चाहिँ महिलाहरूले विपदको बेलामा चाहिँ सामना गर्नुपर्ने हुन्छ। सो विपदले महिला र बालिकाहरूमध्ये पनि अझै हेर्ने हो भने चाहिँ किशोर किशोरीहरू, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरू,
शारीरिक र मानसिक रूपमा चाहिँ फरक क्षमता भएकाहरू, एचआइभीबाट सङ्क्रमित भएका व्यक्तिहरू, यस्तो समुदायहरूले चाहिँ बढी जोखिम चाहिँ सामना गर्नु परिरहेको हुन्छ। 2018 सालमा चाहिँ युएनएसपीले एउटा अध्ययन गरेको थियो। त्यो अध्ययनले चाहिँ एउटा कुरा के देखाउँछ भन्दाखेरि चाहिँ विपदको समयमा चाहिँ हरेक दिन 500 भन्दा बढी किशोरीहरू र महिलाहरूले चाहिँ गर्भवती र सुत्केरी जन्य जटिलताबाट चाहिँ मृत्यु हुने गरेको भनेर चाहिँ त्यो अध्ययनले चाहिँ देखाएको छ। सो विपदको समयमा चाहिँ एउटा जुन भइरहेको जुन हाम्रो स्वास्थ्य संस्थाहरू छ, उनीहरू त्यो स्वास्थ्य संस्थाहरू वा उनीहरूले दिने जुन सेवाहरू हुन्छ, त्यो सेवाहरू चाहिँ कस्तो भन्दाखेरि छेद विच्छेद भएको वा त्यस्तो सेवा दिने निकायहरू चाहिँ खलबलेको अवस्थाहरू हुन्छ, जसको कारणले चाहिँ असुरक्षित रूपमा चाहिँ बच्चा जन्माउनेहरू धेरै हुन्छन्। त्यसै गरी महिलाहरू चाहिँ अनिश्चित गर्भधारण र असुरक्षित गर्भपतनको जोखिममा पर्दछन्। बाल विवाह र कम उमेरको विवाहहरू चाहिँ बढ्ने, गर्भ खेर जाने, त्यसै गरी विकलाङ्ग बच्चाहरू जन्मिने, कम तौलको बच्चाहरू जन्मिने, उमेर नपुगेकोमै बच्चाहरू जन्मिने, यस्तो समस्याहरू चाहिँ आइपरेको छ। त्यसैले यस्तो समस्याहरू चाहिँ आउने खालको त्यो वातावरण हुनसक्छ, होइन? त्यसैले चाहिँ विपदको अवस्थामा चाहिँ यो जुन यौन तथा प्रजनन स्वास्थ्य सेवा चाहिँ यो सेवाहरूको चाहिँ जुन विशेष संरक्षणको आवश्यकता परेको जुन हाम्रो महिलाहरू हुन्छ उहाँहरूले चाहिँ विभिन्न किसिमको चाहिँ चुनौतीहरूको चाहिँ सामना गर्नु परेको अवस्थाहरू चाहिँ यस्तो खालको असरहरू चाहिँ हुनसक्छ। हजुर, यहाँले विपदले महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्यमा परेका असरहरूको बारेमा यसरी प्रस्ट्याइरहँदाखेरि विपद जोखिम व्यवस्थापनसँग सम्बन्धित कस्तो कानुनी व्यवस्थाहरू रहेका छन् त? नेपालमा 2072 हाम्रो जुन नेपालको संविधान छ, यो संविधानले नै नेपालको चाहिँ संवैधानिक इतिहासमा पहिलो पटक विपद जोखिम न्यूनीकरण र विपद जोखिम व्यवस्थापनको लागि व्यवस्थापनको चाहिँ कुरालाई यो विषयवस्तुलाई समेटेर चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई चाहिँ एउटा संवैधानिक रूपमा नै प्राथमिकता दिएको चाहिँ अवस्था रहेको छ अहिले। सो संविधानले वर्तमान सङ्घीय संरचना अनुसार चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनैवटा तहको सरकारलाई चाहिँ सशक्त र प्रभावकारी रूपमा चाहिँ कार्य गर्नको लागि एउटा किसिमको मार्गदर्शन चाहिँ दिएको अवस्था छ। संविधानमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ राज्यका विभिन्न नीतिहरू अन्तर्गत चाहिँ प्राकृतिक प्रकोपबाट हुने जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि पूर्व सूचना, तयार, उद्धार, राहत र पुनस्थापना जस्तो विषयवस्तुलाई चाहिँ यसले समेटेको छ। त्यसै गरी प्राकृतिक तथा गैर प्राकृतिक विपद, पूर्व तयारी, उद्धार र राहत र पुनर्लाभ सम्बन्धीको अधिकार चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ संविधानले चाहिँ एउटा तीन तहकै सरकारले चाहिँ छुट्टै एउटा कानुन बनाएर चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्ने भन्ने खालको व्यवस्था पनि नेपालको संविधानमा चाहिँ गरेको छ। त्यसै गरी अब अर्को हाम्रो कानुन व्यवस्थाको कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 चाहिँ रहेको छ, जसले चाहिँ विपद व्यवस्थापनको सबै क्रियाकलापको चाहिँ एउटा समन्वयात्मक र प्रभावकारी रूपमा चाहिँ सर्वसाधारणको जीव ज्यानको संरक्षण गर्ने भनेर चाहिँ त्यो ऐनमा चाहिँ उल्लेख गरेको छ। अब यो ऐनले तिनै तहको सरकारलाई चाहिँ विपद व्यवस्थापनको अधिकार पनि दिएको छ, साथै विपदको चाहिँ अब जोखिममा रहेको महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक, सीमान्तकृत वर्गहरू, होइन, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू भयो, उहाँहरूको लागि चाहिँ एउटा विशेष योजना र कार्यक्रम बनाउनको लागि चाहिँ त्यो कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ एउटा कार्यकारी समिति पनि गठन गर्ने भन्ने खालको चाहिँ त्यो व्यवस्था यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 चाहिँ त्यस्तो खालको कानुनी प्रावधान चाहिँ राखेको छ। अब यो बाहेक नेपालमा चाहिँ जुन विपद जोखिम व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेर चाहिँ हाम्रो राष्ट्रिय नीति बनेको छ, त्यसै गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन रणनीतिक कार्ययोजना बनेको छ, विपदसँग सम्बन्धित लेखाजोखा मार्गदर्शन भनेर बनेको छ, त्यसै गरी विपद पीडित जुन उद्धार र राहत गर्नको लागि चाहिँ एउटा हामीसँग मापदण्ड पनि रहेको छ, त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन छ हाम्रो जसले चाहिँ विभिन्न स्थानीय तहको सरकारलाई चाहिँ अधिकार दिएको छ विपदको व्यवस्थापनसँग सम्बन्धित चाहिँ कानुनहरू बनाउने भनेर। सो यस्तो विभिन्न कानुन नीति र कार्ययोजनाहरू पनि नेपालमा रहेको छ जसले चाहिँ प्रभावकारी रूपमा चाहिँ यो विपद प्रति कार्य, पुनर्लाभ, पुनर्स्थापना र पुनर्निर्माणलाई चाहिँ प्राथमिकता दिँदै आइरहेको छ। हजुर, यी कानुनी व्यवस्थाहरूले विपदको समयमा प्रजनन स्वास्थ्य सेवा तथा अधिकारहरूलाई समेटेको छ कि छैन त? अब यसमा मैले जुन भर्खरै राखेको जुन ऐन र कानुनहरूको कुरा गरेँ, यो कानुनहरूले चाहिँ प्रत्यक्ष रूपमा त
विपदको बेलामा यौन तथा प्रजनन स्वास्थ्य अधिकार तथा सेवाहरू भनेर चाहिँ समेटेको चाहिँ छैन, तर फेरि यसले पूर्ण रूपमा चाहिँ नसमेटेको भनेर पनि भन्न चाहिँ मिल्दैन, होइन? किन भन्दाखेरि अब नेपालको संविधानकै कुरा गर्नुहुन्छ भने हाम्रो संविधानले चाहिँ महिलाको अधिकारलाई चाहिँ मौलिक हकको रूपमा चाहिँ व्यवस्था गरेको छ, जहाँ चाहिँ प्रत्येक महिलालाई चाहिँ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार यसको अधिकार चाहिँ हुनेछ भनेर चाहिँ स्पष्ट रूपमा चाहिँ त्यो अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ। त्यसै गरी अब राज्यको नीतिमा हेर्नुहुन्छ भने सामाजिक न्याय र समावेशीकरण सम्बन्धीको नीति अन्तर्गत चाहिँ राज्यले चाहिँ जोखिममा परेका साथसाथै सामाजिक र पारिवारिक बहिष्करणमा त्यसै गरी कुनै हिंसा पीडित महिलाहरूलाई चाहिँ पुनर्स्थापना संरक्षण गर्ने त्यसै गरी सशक्तिकरण गर्ने र प्रजनन अवस्थामा आवश्यक पर्ने जुन सेवा सुविधाहरू छ त्यस्तो सेवा सुविधाको उपभोगको चाहिँ सुनिश्चितता गर्ने भनेर चाहिँ हाम्रो संविधानमा व्यवस्था गरेको छ। त्यसै गरी हामीसँग चाहिँ अब कानुनी व्यवस्थाकै कुरा गर्ने हो भने चाहिँ महिलाको प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चित गर्नको लागि चाहिँ हामीसँग सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन भनेर 2075 चाहिँ हामीसँग रहेको छ, जसले चाहिँ महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ हकको सम्मान गर्ने संरक्षण गर्ने र परिपूर्ति गर्ने हिसाबले चाहिँ सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सेवालाई चाहिँ सुरक्षित गुणस्तरीय सर्वसुलभ र पहुँच योग्य बनाउने भनेर चाहिँ ऐनमा चाहिँ यो उल्लेख गरेको छ। अब यहाँ हेर्दाखेरि चाहिँ तपाईँको पहुँच योग्य भन्नुको अर्थ चाहिँ अब जुनै पनि सिचुएसनमा होस्, चाहे त्यो तपाईँको सामान्य अवस्था होस्, चाहे त्यो विपदको अवस्था होस्, चाहे त्यो अन्य जुनै खालको सिचुएसनमा भए पनि यो सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यसँग सम्बन्धित सेवाबाट चाहिँ कसैलाई पनि तपाईँको चाहिँ वञ्चित गराउन नहुने भन्ने चाहिँ त्यो बुझ्न सकिन्छ र यो दायित्व चाहिँ राज्यको रहन जान्छ, होइन? त्यसै गरी अब हाम्रो जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको कुरा गरेँ अघि मैले, यो ऐनले पनि यो विपद व्यवस्थापनको सबै क्रियाकलापलाई चाहिँ एउटा समन्वयात्मक र प्रभावकारी रूपमा चाहिँ विपदबाट सर्वसाधारणको जीव संरक्षण गर्ने भन्ने खालको चाहिँ यो ऐनको ऐनले चाहिँ त्यो कुरालाई चाहिँ समेटेको छ। अब यसबाट विपदको अवस्थामा महिलाको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धीको जुन अधिकार छ यो अधिकारलाई चाहिँ अब सरकारवालाहरूसँगको एउटा समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरेर चाहिँ एउटा संरक्षण गर्ने भन्ने खालको कुरा चाहिँ हामीले बुझ्न सकिन्छ र यो कुरा पनि राज्यको दायित्वमा चाहिँ हुन आएको चाहिँ हामीले देखिरहेको छौँ। त्यसैले अब हेर्ने हो भने चाहिँ अहिले हाम्रो जुन एक्जिस्टिङ कानुनी व्यवस्थाहरू छ त्यो कानुन व्यवस्थाहरूले प्रत्यक्ष रूपमा चाहिँ यौन र प्रजनन स्वास्थ्य अधिकारलाई सुनिश्चित नगरेको भए पनि त्यो प्रावधानहरूलाई चाहिँ अन्य स्वास्थ्य सेवा सरह राखेको चाहिँ देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ विपदको बेलामा अन्य स्वास्थ्य सेवा गई यो जुन हाम्रो यौन तथा प्रजनन स्वास्थ्य अधिकार र यससँग सम्बन्धित सेवाहरू छ त्यो सेवाहरू चाहिँ प्राथमिकतामा परेको छैन। त्यसैले चाहिँ यो विषयलाई होइन विपदको समयमा पनि स्पेसिफिकली विपदको समयमा प्रजनन स्वास्थ्य अधिकारको हक भनेर चाहिँ छुट्टै एउटा ऐनमा एउटा राख्न पायो भने जस्तै अब हाम्रो जुन सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनमा नै विपदको बेलामा पनि यो यस्तो सेवाहरू चाहिँ बाट चाहिँ वञ्चित गराउने छैन भन्ने खालको एउटा कुरा राख्यो समेट्यो भने चाहिँ यो अधिकारलाई अझ राम्रो कार्यान्वयन गर्न सकिन्छ, अझ राम्रो मान्छेहरूले चाहिँ सेवा सुविधा पाउँछ र सबैभन्दा महत्त्वपूर्ण महिलाको मौलिक हक चाहिँ सुनिश्चितता हुन्छ भन्ने। यहाँले कानुनी व्यवस्थाहरूले विपदको समयमा प्रजनन स्वास्थ्य सेवा तथा अधिकारहरूलाई समेटेको छैन भनेर यसरी प्रस्ट्याउनु भयो, त्यसो भए नेपालमा प्रजनन स्वास्थ्य अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरू कहाँ गरेको छ भन्ने प्रश्न पनि उब्जिएला, यसलाई चाहिँ कसरी बुझ्नु पर्यो त? अब कहाँ व्यवस्था गरेको छ भनेर मैले अघि पनि भने होइन, हाम्रो कानुनहरूले चाहिँ जुन अहिले हाम्रो विद्यमान कानुनी व्यवस्थाहरू छ त्यो व्यवस्थाहरूले चाहिँ तपाईँको प्रत्यक्ष रूपमा चाहिँ गरेको छैन, प्रत्यक्ष रूपमा विपदको बेलामै यौन तथा प्रजनन स्वास्थ्य अधिकार हुनेछ भनेर चाहिँ कहीँ पनि त्यसरी स्पेसिफिकली त राखेको छैन। तर यसले ठ्याक्कै यो पूर्ण रूपमा चाहिँ नसमेटेको भन्दा पनि भन्न मिल्दैन, होइन? किन भन्दाखेरि हाम्रो जुन संविधान छ नेपालको संविधानमै महिलाको अधिकारलाई चाहिँ मौलिक हक भनेर चाहिँ राखेको छ, जसको अन्तर्गत चाहिँ के छ भन्दाखेरि प्रत्येक महिलालाई चाहिँ सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकारको हक हुनेछ भनेर राखेको छ। त्यसै गरी संविधानकै राज्यको नीति भन्ने एउटा जुन सेक्सन छ त्यो सेक्सनमा चाहिँ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत चाहिँ राज्यले जोखिममा
होइन, राज्यले जोखिममा सामाजिक र पारिवारिक बहिष्करणमा परेको जुन महिलाहरू छ उहाँहरूको चाहिँ पुनर्स्थापना, संरक्षण, सशक्तिकरण र साथसाथै प्रजनन अवस्थामा चाहिँ आवश्यक सेवा सुविधाहरूबाट चाहिँ त्यस्ता सेवा सुविधाहरूको चाहिँ उपभोग गर्ने कुराहरूबाट चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ सुनिश्चित गर्ने भनेर चाहिँ उल्लेख गरेको छ। सो संविधानमा चाहिँ यसरी राखेको छ तर स्पेसिफिकली विपदमा भनेर चाहिँ भनेको छैन। त्यसै गरी अब हामीसँग सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 छ, जसको जसमा हेर्नुभयो भने चाहिँ महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हकको चाहिँ सम्मान गर्ने, संरक्षण गर्ने, परिपूर्ति गर्ने भनेको कुराहरू चाहिँ त्यसमा उल्लेख गरेको छ। र साथसाथै मातृत्व र प्रजनन स्वास्थ्य सेवालाई सुरक्षित पार्ने, सुरक्षित गर्ने, गुणस्तरीय बनाउने, सर्वसुलभ र पहुँचयोग्य बनाउने भनेर चाहिँ ऐनमा चाहिँ लेखेको छ। अब यस यहाँ पहुँचयोग्यको कुरा गर्दाखेरि चाहिँ पहुँचयोग्यको अर्थ भनेर चाहिँ हामीले खालि सामान्य अवस्थामा मात्र नभएर चाहिँ जुनसुकै अवस्था होस्, चाहे त्यो सामान्य होस्, चाहे विपदको अवस्थामा होस् वा अन्य जुनसुकै सिचुएसनमा भए पनि त्यस्तो खालको मातृत्व र प्रजनन स्वास्थ्यको सेवाबाट चाहिँ कसैलाई पनि वञ्चित गराउन नहुने भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। र यो कुरा चाहिँ यसको दायित्व चाहिँ राज्यको नै रहन जान्छ भन्ने कुरा छ होइन। त्यसै गरी अब विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐनले कुरा गर्ने हो भने पनि यो ऐनले चाहिँ विपद व्यवस्थापनको सबै क्रियाकलापमा चाहिँ एउटा कोअर्डिनेसन गर्ने र प्रभावकारी रूपमा चाहिँ विपदबाट सर्वसाधारणको चाहिँ लाइफ सेभ गर्ने, उनीहरूको जीवजानलाई चाहिँ संरक्षण गर्ने, प्रोटेक्ट गर्ने भन्ने खालको कुरा राखेको छ। अब यही कन्टेक्स्टबाट हेर्ने हो भने यही सिचुएसनमा पनि विपदको अवस्थामा महिलाको यौन र प्रजनन स्वास्थ्य सम्बन्धी हकलाई पनि अब जुन हाम्रो उता कन्सर्न्ड हाम्रो सरकारवालाहरूसँग छ उहाँहरूसँग चाहिँ त्यो कोअर्डिनेसन गर्ने र प्रजनन स्वास्थ्य सेवालाई पनि विपदको बेलामा प्रभावकारी रूपमा व्यवस्थापन गर्ने, उहाँहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारलाई चाहिँ संरक्षण गर्ने, यो कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ। र यो कुराहरू पनि सबै राज्यको दायित्वमा हुन आएको चाहिँ देखिन्छ होइन। सो यसरी हेर्दा हेर्ने हो, यसरी हेर्ने हो भने चाहिँ हाम्रो जुन एक्जिस्टिङ कानुनी प्रावधानहरू छ त्यो प्रावधानहरूले चाहिँ प्रत्यक्ष रूपमा यौन तथा प्रजनन स्वास्थ्य अधिकारलाई चाहिँ विपदको अवस्थामा हुनेछ, विपदको अवस्थामा चाहिँ सुनिश्चित गरिनेछ भनेर नराखेको भए पनि त्यो प्रावधानहरूले चाहिँ अन्य स्वास्थ्य सेवाहरू सर चाहिँ राखेको छ, जसको कारणले गर्दाखेरि चाहिँ विपदको बेलामा चाहिँ तपाईँको स्वास्थ्य सेवाको कुरा गर्नुपर्दाखेरि अन्य जुन स्वास्थ्य सेवाहरू छ त्यो अनुसार चाहिँ प्रजनन स्वास्थ्य सेवाहरू चाहिँ त्यो प्राथमिकता परेको छैन, त्यस्तो खालको सिचुएसन छ अहिले। त्यसैले यो विषयलाई पनि यो जुन विपदको समयमा यौन तथा प्रजनन स्वास्थ्यको अधिकारलाई पनि एउटा ऐनमा नै समेटेर गयो भने, जस्तै अब हाम्रो जुन सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन नै छ, त्यो ऐनमा पनि यो सेवाहरू चाहिँ यो प्रजनन स्वास्थ्यसँग सम्बन्धित सेवाहरू चाहिँ विपदको बेलामा पनि रहनेछ, विपदको बेलामा पनि यसलाई प्राथमिकता दिनेछ वा विपदको बेलामा पनि यो अधिकार चाहिँ सुनिश्चित हुनेछ भन्ने खालको एउटा छुट्टै त्यसमा एड गर्न पायो भने, त्यसमा अझ त्यो कुरालाई पनि समेट्न पायो भने चाहिँ यो हाम्रो जुन प्रजनन स्वास्थ्य अधिकार छ यो अधिकार चाहिँ अझ राम्रोसँग कार्यान्वयन र साथसाथै संविधानले जुन मौलिक हक अधिकार दिएको छ महिलाको हक अन्तर्गत सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार भनेर, यो अधिकार चाहिँ अझ राम्रोसँग चाहिँ कार्यान्वयन चाहिँ हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ। उहाँ हुनुहुन्थ्यो महिला कानुन र विकास मञ्चमा कार्यरत अधिवक्ता दिपेश श्रेष्ठ। विपदका बेला महिलाको यौन तथा प्रजनन स्वास्थ्यमा पर्ने असर र प्रजनन स्वास्थ्य सेवा तथा अधिकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरूका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै तपाईँ अहिले रेडियो सगरमाथाले महिला कानून र विकास मञ्च FWLD र सेन्टर फर रिप्रोडक्टिभ राइट्स CRRसँगको सहकार्यमा उत्पादन गरेको कार्यक्रम विपद र प्रजनन स्वास्थ्य तथा अधिकार सुन्दै हुनुहुन्छ। प्रसङ्ग फेरि पनि विपदका घटना र प्रजनन स्वास्थ्य तथा अधिकारकै। परिवारको पुरुष सदस्य रोजगारी तथा व्यवसायको सिलसिलामा प्राय आफ्नो घरभन्दा बाहिर नै रहने अवस्थाले गर्दा पनि विपदको समयमा घरमा रहेका महिला बालबालिका तथा वृद्ध वृद्धा नै धेरै प्रभावित हुने गरेको पाइन्छ। यस्तो जिम्मेवारी तथा भूमिकाको अन्तरले गर्दा व्यक्तिले भोग्ने अनुभव तथा संकटका बेला जोगिनका लागि गर्ने कार्यमा असर पारेको हुन्छ। समाजका सबै क्षेत्रमा विद्यमान लैङ्गिक असमानताले महिलामा विपदको जोखिम र क्षति भोग्नुपर्ने खतरा उच्च बनाएको मात्र छैन, समग्रमा समुदायकै विपद सहन सक्ने क्षमता अर्थात् समन शक्तिलाई कमजोर तुलाएको छ। महिलामा विपदको पूर्व तयारी, पूर्व सूचना प्राप्तिका साथै विपद हुँदाको अवस्थाको बचावटका सम्बन्धमा ज्ञान र सिपको कमी छ। त्यस्तै विपदका बेला उद्धार संयन्त्रहरू समेत महिला मैत्री बन्न सकेका छैनन्। समाज र संयन्त्रहरूमा विपदका बेला सुरुमा बालबालिका, वृद्ध वृद्धा तथा महिलाहरूलाई उद्धार गर्नुपर्दछ भन्ने विश्वव्यापी मान्यता
पालनाको अभाव रहेको छ। जसको शक्ति उसको भक्ति भने झैं बलियाहरू नै सुरुमा ज्यान जोगाउनतर्फ लाग्दछन्। विपद पश्चातको प्रतिकार्य र पुनर्लाभका क्रममा पनि महिलाको विशिष्ट लैङ्गिक आवश्यकताको सम्बोधन गोपनीयता तथा सम्भावित हिंसाबाट संरक्षण भएको पाइँदैन। आर्थिक तथा भौतिक स्रोत प्राप्ति र पहुँचको पनि अभाव देखिन्छ। विपदका कारण घरबार विहीन भएर आश्रयस्थलमा शरण लिइरहेका महिला, किशोरी तथा बालबालिकामाथि विभिन्न खालका यौन हिंसा हुने गरेका घटना सुनिन्छन्। यो अवस्थाले विपदको क्षतिको सघनतामा बढोत्तरी गर्ने मात्र होइन, अन्य गम्भीर मानवीय विपद र सामाजिक समस्याहरू सृजना हुने जोखिम रहन्छ। विपदले भौतिक संरचना तथा सेवालाई समेत अवरुद्ध बनाउँदा आम मानिसको खाना, पानी, स्वास्थ्य तथा शिक्षामाथिको पहुँचमा पनि बाधा उत्पन्न हुन्छ। धनजनको क्षति हुने जलवायुजन्य विपदको मात्रा बढ्दै जाँदा महिलाको औसत आयुमै कमी आएको समेत विभिन्न अध्ययनले देखाएको छ। यसको मुख्य कारण भनेको विपदमा पुरुषको तुलनामा महिलाको मृत्यु दर बढी हुनु वा कम उमेरमा ज्यान गुमाउने महिलाको संख्या बढ्नु नै हो। आजको कार्यक्रममा हामीले विपदका बेला महिलाहरूको स्वास्थ्य तथा प्रजनन अधिकारलाई सुनिश्चित गर्न पुरुषहरूको भूमिका कस्तो हुनु पर्ला भनेर तपाईँकै आवाज सुनाउँदैछौ। सुनौ यो जनआवाज। यसमा चाहिँ धेरै समस्याहरू हुन्छ। यसमा चाहिँ अब आँधी बेरी बाढी पहिरो आएका बेलामा चाहिँ महिलाहरूलाई चाहिँ धेरै कुराको समस्या परेको हुन्छ। बाहिर फेर हुँदाखेरि धेरै कुरामा असर गर्छ। त्यसमा आफूसँग भएको श्रीमान अथवा आफ्नो छर छिमेक जो पनि छ त्यस्ता बेलामा चाहिँ पुरुषहरूले चाहिँ अति नै सहयोग गर्नु उपयुक्त हुन्छ। सबैभन्दा मेन कुरो यसमा राज्यको पनि यसमा भूमिका हुन्छ। यसमा चाहिँ राज्यले पनि अति नै आवश्यकता ठानेर चाहिँ यसलाई चाहिँ राज्यले पनि धेरै कुरामा सहयोग गर्नुपर्छ। महिला प्रजननको लागि चाहिँ यसमा चाहिँ आपद विपद परेका बेलामा कसो गर्ने के गर्ने भनेर चाहिँ एउटा कार्य उनै गरेर चाहिँ महिलाहरूलाई चाहिँ धेरै कुरामा सहयोग गर्नुपर्छ। जस्तै अब विपद तथा विपद व्यवस्थापनमा चाहिँ अब गर्भवती महिलाहरूको लागि उनीहरूलाई चाहिँ विशेष अब यो बाढी पहिरो आउँदाखेरि स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसलाई खानेपानीदेखि लिएर उनीहरूलाई रहनसहन बस्ने वातावरण अलिकति चाहिँ खानपानमा ध्यान दिनु पर्यो। उनलाई जस्तै पानीहरू गरौँ चिजहरू बोक्न लाउनु भएन, खानेकुरा स्वच्छ सफा खुवाउनु पर्यो, आफूले चाहिँ अलिकति सहयोग केयर अहिलेपछि भन्दा त्यस्तो बेला चाहिँ अलिपछि केयर गर्नु पर्यो। त्यस्तै नै हुन्छ। विशेष गरी चाहिँ यो सदाबहारै हुन्छ, महत्व त यसको सरसफाई सबैभन्दा ठुलो सरसफाई नै हो। र विशेष गरी यो विपदको बेलामा चाहिँ जस्तो बाढी हिजो आजको तुलनामा गर्यो भने बाढी पहिरो र भुइँचालो जस्ता कुराहरूमा चाहिँ नि अलिक बढी यसको ऊ हुन्छ, किनकि महिलाहरूले घरको भान्सादेखि लिएर आफ्नो सरसफाइमा सबैमा ध्यान दिनुपर्ने हुन्छ। र यसमा चाहिँ पुरुषले पनि त्यसमा सहयोग गरेर यसलाई चाहिँ अलिकति चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र यसलाई चाहिँ अझ सरकारले चाहिँ यसमा अलिक समन्वय कार्य भूमिका खेल्नु के गर्नु। हामीलाई अब अलिक कष्ट छ, दुःख छ। अब महिलाहरूलाई अब हामीलाई घरमा नि हेरविचार गर्नु पर्यो। महिलाहरूलाई एकदम दुःख छ, स्थिति एकदम कमजोर छ। महिलाहरूलाई विपत्तिको लागि एकदम ख्याल राख्न पर्छ। अब स्वास्थ्यको लागि नि अलिकति ख्याल राख्नु पर्यो होइन, अनि त्यही भएर महिलाहरूलाई अलिकति ऊ छ। यो विपदको समयमा यो यौन प्रजननको कुरा अलिक फरक ढङ्गले हेर्नु चाहिँ उपयुक्त होला। नेपाल एउटा भौगोलिक विविधताले गर्दा एउटा चाहिँ भूप्रदेशित मुलुक पनि हो र समय समयमा यो अहिले त झन् चाहिँ भन्ने हो भने संसारले भोगेका चाहिँ विभिन्न विपत्तिका कुराहरू पनि नेपालमा पनि अहिले चाहिँ दोहोरी झन् रहेको छ। जसरी बाढी पहिरोको चाहिँ कुराहरू, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा हाम्रो भौगोलिक वातावरण अनुसार केटाहरूले चाहिँ केटीहरू चाहिँ भएको ठाउँमा चाहिँ नपुग्न सक्ने अवस्था हुन्छ। त्यस्तै बाढी पहिरोको समस्याको बेलामा त्यो बेलामा चाहिँ एकदम पीडित पक्षहरू केटीहरू पक्ष मागिएर उनीहरू जस्तै चाहिँ विभिन्न रोगका संक्रमणबाट उनीहरू प्रभावित हुन सक्छन्। जस्तै खानाहरू चाहिँ नपुग चाहिँ हुँदाखेरि कुपोषणका कुराहरू चाहिँ हुन सक्छन्। केटाकेटीहरू पनि ले पनि त्यही खालको समस्याहरू भोगिरहेका चाहिँ हुन सक्छन्। त्यो पनि स्वास्थ्यसँग सम्बन्धित छ। त्यस्तो बेला अलिकति क्लब वा सामाजिक सङ्घ संस्था वा सामुदायिक भावनाले प्रेरित युवाहरू त्यस्तो प्रभावित क्षेत्रमा तुरन्त पुगेर के कस्तो समस्याले उनीहरू चाहिँ ग्रस्त छन् र यौन प्रजननका कुराहरू पनि त्यहाँ चाहिँ सिकाउने र कसैलाई थाहा छैन भने चाहिँ त्यो कुरा पनि जानकारी चाहिँ गराउने र विभिन्न स्वास्थ्य निकायहरूसँग त्यो औषधि उपचारको कुराहरू हुनसक्छ, औषधि मूल्यको कुराहरू हुनसक्छ, त्यहाँ बस्ने चाहिँ विभिन्न चाहिँ टोलीहरू चिकित्सकका टोलीहरू हुनसक्छन्। त्यस्ता पीडित व्यक्तिहरूलाई सम्बन्धित व्यक्तिहरूले र स्वयंसेवक वा युवा विशेष गरेर युवाहरूले उनीहरूको स्वास्थ्य उपचारमा चाहिँ विभिन्न भूमिका निर्वाह गर्ने, औषधि वितरण गर्ने कुराहरूमा चाहिँ
सहयोग त्यहाँनिर गरिदिने, जस्तै महिलाहरूले विशेष गरेर त्यहाँनिर भोगिरहेका वास्तविक समस्याहरूलाई चाहिँ उनीहरूको स्वास्थ्यका कुराहरूलाई चाहिँ वडा स्तरका जनप्रतिनिधिहरूसँग पनि राम्ररी जोडिदिएको खण्डमा त्यो भूमिका राम्ररी निर्वाह हुन्छ भन्ने मैले मेरो चाहिँ विचार छ। यो जन आवाजसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सुनिसकेपछि तपाईँले हामीलाई सुझाव, सल्लाह, प्रतिक्रिया दिन सक्नुहुन्छ। यसका लागि 5153100 फोन गर्न सक्नुहुन्छ अथवा हाम्रो इमेल ठेगाना rsbranch@gmail.com मेल गर्न सक्नुहुन्छ। रेडियो सगरमाथाको फेसबुक पेजमा पनि सिधै सन्देश पठाउन सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट म अर्कना खातुन र म नवराज बुढाथोकी बिदा हुन्छौ। नमस्कार। विगत 23 वर्षदेखि नेपालको अग्रणी इन्टरनेट र आइपिटिभी सेवा प्रदायक रूपमा रहेको र देशमै पहिलो पटक फाइबर इन्टरनेट घर घरमा पुर्याउन सुरुवात गर्ने वायानेटको विशेष अफरको लाभ लिन छुट्नु भएको त छैन नि। अब पाउनुहोस् 200 MBPS इन्टरनेट सब्सक्रिप्सन मात्र ₹979 प्रति महिनामा, साथसाथै वाया टिभी पनि उपलब्ध छ। थप जानकारीको लागि नजिकको वायानेटको